केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। শুভ পঞ্চমী জানাই আপনাদের সকলকে। শুভ পঞ্চমী মানে পুজো এসে গেল পরের দিনই ষষ্ঠী। সুতরাং নতুন মাস পুজোয় যেন অবশ্যই হয়। একটা নতুন জামা হলে একটা যেন নতুন মাস্ক থাকে। নতুন মাস্ক, স্যানিটাইজেশন, কোভিড প্রটোকল মেনটেন করে প্লিজ দয়া করে পুজোটা দেখবেন। আপনারা সকলে আনন্দ পেলে আমরা আনন্দিত হই। আপনাদের সকলকে পঞ্চমীর দিনে আপনাদের সকলকে অনেক অনেক অভিনন্দন। ভালো থাকুন, সুস্থ থাকুন, সুন্দরভাবে বাংলার গর্ব এই দুর্গা পুজোকে উপলব্ধি করুন। জয় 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 বাংলা মা দুর্গার জয়। अन्त्येष्टि कार्यको सूचना। लोअर बङबस्ती गुम्बा गाउँ निवासी नर्बु छिरिङ लेप्चाको गत 5 अक्टोबर 2020 को दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको घेवा अर्थात् संग्ल्योन आगामी 25 अक्टोबर 2020 को दिन निज वासस्थान लोअर बङबस्ती गुम्बा गाउँ कालेबुङमा सम्पन्न हुने भएकोले आफन्तजन, इष्टमित्र, बन्धुबान्धव एवं शुभचिन्तकहरू सबैलाई उपस्थित भइदिने निवेदन गरिन्छ। विनीत श्रीमती जोनी लेप्चा अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। मल्ली बजार निवासी शान्तिमाला प्रधानको गत 15 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको शवयात्रामा सहभागी हुनुहुने र यस शोकको घडीमा परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्त, इष्टमित्र र शुभचिन्तक वर्गमा आभार व्यक्त गर्दै आगामी 27 अक्टोबर 2020 मङ्गलबारको दिन मल्ली बजार पश्चिम बङ्गाल स्थित प्रधान होटलमा सम्पन्न हुने शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत गीता प्रधान, जेठी बुहारी, नरेश प्रधान, गीता प्रधान, माइला छोरा बुहारी, सुरेश प्रधान, गोल्डी प्रधान, कान्छा छोरा बुहारी, पवित्र प्रधान, डीएन प्रधान, जेठी छोरी ज्वाइँ, सुचित्र प्रधान, हरीश राई, माइली छोरी ज्वाइँ, सुमित्र प्रधान, कान्छी छोरी, समस्त नाता नातिनी, पनातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। टेक हिल कल सेन्टर, कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अखिल भारतीय गोर्खा लीग युवा संगठन तरुण गोर्खाद्वारा बङ्गालभित्रको कुनै पनि व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा स्वीकार नगर्ने भनी कालेबुङ डम्बर चौकमा पोस्टरिङ। रेड क्रस सोसाइटी टिस्टा शाखाले कालेबुङ जिल्ला पुलिसको तर्फबाट गरियो हाइवेको निम्ति एम्बुलेन्स प्रदान। मिरिकदेखि अन्य स्थानमा जाने वाहन भाडा गरियो निश्चित। अनि गोजमुमो मिरिक शाखाले पर्जापट्टा विशेष सचेतना अभियान गर्ने सुरु। आज अखिल भारतीय गोर्खा लीगको युवा संगठन तरुण गोर्खाको नाममा बङ्गालभित्रको कुनै व्यवस्था स्थायी राजनैतिक समाधानको रूपमा स्वीकार नगर्ने भनी कालेबुङको डम्बर चौकमा पोस्टरिङ गरिएको छ। रेड क्रस सोसाइटी टिस्टा शाखालाई कालेबुङ जिल्ला पुलिसको तर्फबाट हाइवे क्षेत्रको निम्ति एम्बुलेन्स प्रदान गरिएको छ। टिस्टा रेड क्रस सोसाइटीको तत्वावधानमा क्षेत्रको सार्वजनिक भवनमा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। सोही कार्यक्रममा जिल्ला पुलिसको तर्फबाट पुलिस कम्युनिटी डेभलपमेन्ट कार्यक्रम अन्तर्गत सोसाइटीलाई एउटा एम्बुलेन्स हस्तान्तरण गरिएको हो। बस पानी गाड़ी पर छिटा दीजिए।
विशेष गरी हाइवे 10 मार्गमा अधिकतर वाहन दुर्घटनाहरू भइरहने गर्छ। क्षेत्रमा आपतकालीन सुविधाको निम्ति हालसम्म भने जस्तो एउटै पनि एम्बुलेन्स छैन। दुर्घटनाहरू हुँदा अधिकतर घाइते मानिसहरूलाई उद्धार गरेर तत्काल सठिक प्राथमिक उपचार गर्न नपाउँदा नै प्राण गुमाउनु पर्ने जटिल समस्यालाई केन्द्र गरेर नै जिल्ला पुलिसको तर्फबाट सोसाइटीलाई उक्त एम्बुलेन्स प्रदान गरिएको कार्यक्रममा पुलिस अधीक्षक हरिकृष्ण पाईले बताएका छन्। क्योंकि ये जो एम्बुलेंस है, ये जो पर्टिकुलर एम्बुलेंस विल बी ओनली यूज्ड फॉर इमरजेंसी एंड इट विल बी फ्री ऑफ कॉस्ट। क्योंकि ये ऐसा क्यों किया है ये भी बता देता हूँ। अगर हम लोग मान लीजिए हर एक पर्पस के लिए एम्बुलेंस लेके जाएंगे देन इमरजेंसी के लिए भी इसका अवेलेबिलिटी नहीं होगा। वेयर एज दिस एम्बुलेंस इज बेसिकली हैविंग ऑल द इक्विपमेंट्स which can cater and save a person's life in case of emergency. So only in case of dire emergencies this ambulance service would be available. मतलब routine visits कहीं hospital जाना है उसके लिए ambulance for that this ambulance is not meant for. उसके लिए तो Red Cross themselves are having different ambulances and they have already expressed their plans to make a different fleet of ambulance. तो दैट में भी रन ऐसे डिफरेंट ये करके चलाएंगे। उसमें ये फ़ोन नंबर्स हम लोग अभी 4 शेयर कर सकते हैं। 4 फ़ोन नंबर शेयर कर रहे हैं। 2 विल बी मैन्ड बाय पुलिस डिपार्टमेंट एंड 2 विल बी मैन्ड बाय द रेड क्रॉस सोसाइटी एंड वी विल जॉइंटली हैव ए टीम विच विल एक्चुअली ऑपरेट दिस सिस्टम। तो इसमें ऐसा है कि मतलब तो मैं यही बोल रहा था कि कोई मोटर एक्सीडेंट हो गया इन विच द विक्टिम नीड्स इमीडिएट असिस्टेंस, या मान लीजिए कोई घर में मतलब अभी इमरजेंसी आ गया, कोई स्ट्रोक या हार्ट अटैक, उस टाइप का सिचुएशन में एनी पब्लिक कैन कॉल दिस एम्बुलेंस फ्री ऑफ कॉस्ट इन एनी ऑफ द 4 numbers which have been given. That will be given to all of you. It will be announced here, and in that numbers you can avail this ambulance service. We will try to send the ambulance as soon as possible. A driver and everything is in standby. But please don't call this for other routine purposes. This is not supposed for such. मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल आर बिमला आइएएस उपस्थित रहेकी थिइन् भने विशिष्ट अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई, त्यसरी नै अन्य अतिथिगणमा अतिरिक्त पुलिस अधीक्षक एसके अजिम, रेड क्रस सोसाइटी कालेबुङ जिल्ला सचिव संयोगिता सुब्बा, सीएमओएच टिस्टा प्राथमिक स्वास्थ्य केन्द्र डाक्टर तपस सिकदार, सब डिभिजनल मेजिस्ट्रेट अमीर लोहार, रेड क्रस सोसाइटी कालेबुङ सन्दीप जैन, टिस्टा रेड क्रस सोसाइटी सभापति रोशन भुजेल लगायत अन्य उपस्थित रहेका थिए। यसरी नै जिल्लापाल आर बिमलाले आफ्नो सम्बोधन राख्दै जिल्ला पुलिस प्रशासनको तर्फबाट भएको उक्त कार्य सराहनीय रहेको बताइन्। And next, the placement of the ambulance of the Police Department, Government of West Bengal, here in Tista. That is another very important move and much thoughtful for making the trained manpower into full use and optimum utilization of the resources we are having. So I congratulate SP for this initiative. It is a wonderful combination of keeping the Red Cross and the police ambulance together for the welfare of the people at need. As explained by SP, already whatever the conditions, how we are going to use it is totally free for the public. It is all known to you. कार्यक्रममा संयोगिता सुब्बा लगायत अन्य अतिथिगणले पनि आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। मिरिकदेखि सिलगढी, दार्जिलिङ, खरसाङ तथा सम्बन्धित रुटमा पर्ने ठाउँहरूको गाडी भाडा निश्चित गरिएको छ। यस आशयको जानकारी दिँदै बुधबार कृष्णनगर मिरिक ट्याक्सी स्ट्यान्ड सिन्डिकेट एसोसिएसन अध्यक्ष साङ्गे तामाङ अनि सचिव विराज राईले गाडी भाडा निर्धारित मूल्यदेखि धेरै उठाएको गुनासो आइरहेकोले मिडिया मार्फत स्पष्ट गरिएको बताएका छन्। अध्यक्ष साङ्गे तामाङले सिन्डिकेटसँग सम्बन्धित ट्याक्सी गाडीहरूले निर्धारित मूल्यदेखि धेरै भाडा नउठाएको बताउँदै कतिपय मौकामा गुड्ने गाडीहरूले तोकिए भन्दा धेरै भाडा लिइरहेको जान्नमा आएकोले यदि यस्तो भए सिन्डिकेटमा प्रमाणसहित गुनासो दर्ता गराउने अपिल गरेका छन्। कोभिड-19 को महामारीको ले गर्दाखेरि गाडीको अवस्था धेरै खराब भएको थियो र प्यासेन्जरको यातायात पनि कम्ती भएको कारणले गर्दा र त्यही बेलामा नै तेलको मूल्य बढेको कारणले गर्दा हामीले 150 रुपैयाँ गाडीको भाडा गर्न बाध्यता भयौँ
र यसै कारणले सबैको सहमति लिएर नै हामीले सिलगढी दार्जिलिङ खरसाङको भाडा 150 रुपियाँ गरेका हौँ। यस प्रकारका छन् मिरिक टु सिलगढी 150, मिरिक टु रनीगेट 130, मिरिक टु गाडीधुरा 100, मिरिक टु दुधिया 80 र यस्तै छ फेरि सौरेनी टु सिलगढी 130, फगडी टु सिलगढी 120, घयबारी टु सिलगढी 120, घयबारी टु सिलगढी 110 मात्र छ। नेपाल तरफ जाने पानीघट्टा भएर मिरिक टु भाया पानीघट्टा भएर काँक्री भित्ता जाने जुन गाडीको मूल्य छ त्यसको हामीले 160 रुपियाँ राखेका छौँ। हामी यो प्यासेन्जरलाई यो सूचित गर्न चाहन्छौँ कि कुनै पनि रुटको गाडीहरूले बेसी भाडा लिएको खण्डमा तपाईँहरूले यस प्रकारले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कृष्णनगर ट्याक्सी स्ट्यान्डमा 8327232706 तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यो नम्बरमा नलागेको खण्डमा यहाँ हाम्रा विराज भाइ सेक्रेटरीको नम्बरमा पनि गर्न सक्नुहुन्छ। 8348698593। गोजोमोमो 2 मिरिक महकुमा समितिले 2 नोभेम्बरदेखि मिरिक महकुमाको प्रत्येक चिया बगान अनि वनबस्ती क्षेत्रमा पर्जापट्टाको मुद्दा लिएर जनचेतना अभियान सुरु गर्ने भएको छ। यस आशयको जानकारी बुधबार गोजोमोमो 2 मिरिक महकुमा समिति अध्यक्ष समीर राईले एउटा भेटमा दिएका छन्। तिनले गोर्खा जातिको महान पर्व दशैंको आगमनमा सम्पूर्ण भारतीय गोर्खाहरूलाई शुभकामना दिँदै खुलेर सांस्कृतिक पर्व दशैं मान्ने अपिल पनि गरेका छन्। भेटघाटको अवसरमा तिनले गोजोमोमो पर्जापट्टामाथि गम्भीर रहेको पनि बताएका छन्। जुन चाहिँ 2021 को विधानसभा इलेक्सन गोर्खा जनमुक्ति मोर्चा लड्ने नै छ, तथापि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले विभिन्न प्रकारको जनमुखी कार्यक्रमहरू तयार पारेका छन् केन्द्रीय समितिको पक्षबाट र विशेष गरेर यो 2 नोभेम्बरदेखि यो मिरिक महकुमा क्षेत्रको सम्पूर्ण चिया बगान क्षेत्रमा फरेस्ट क्षेत्रमा हामी यो क्षेत्रको मान्छेहरूले वर्षौंदेखि बसोबासो गरेर आएको आफूले सिचेको जग्गा जमिनको पर्जापट्टा सम्बन्धीमा हामी जनचेतना कार्यक्रमहरू गर्ने नै छौँ। नमस्कार, जय गोर्खा। रिम्बिक लोधोमा गोर्खा राष्ट्रिय युवा मोर्चाको भाइस प्रेसिडेन्ट म शरद लिम्बुको तर्फबाट तपाईहरुलाई यो जानकारी गराउन चाहन्छौँ। अहिले भइरहेको यो जनसम्पर्क कार्यक्रम गोर्खा राष्ट्रिय युवा मोर्चा लामागाउँ रेलिङ साम्सु शाखाको तत्त्वावधानमा सञ्चालन भइरहेको छ र अब केही क्षणमा समापन पनि हुनेछ र यस समयलाई तपाईहरुले आफ्नो बहुमूल्य समयलाई हामीसँग यसरी राखिदिनु भएकोमा हामी समष्टि सँगसँगै यस शाखाका प्रतिनिधिको तर्फबाट तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छौँ र अबको भावी कार्यक्रममा गोर्खा राष्ट्रिय युवा मोर्चाले अबको दशैं पश्चात विभिन्न सांगठनिक कार्यक्रम गर्नेछौँ। त्यसमा पनि तपाईहरुको सहभागीको हामी आशा साचेका छौँ र तपाईहरुबाट सहयोगको पनि अपेक्षा साच्दछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अखिल भारतीय गोर्खा लीग युवा संगठन तरुण गोर्खाद्वारा बंगालभित्रको कुनै पनि व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा स्वीकार नगर्ने भनी कालेबुङ डम्बरचोकमा पोस्टरिङ। रेड क्रस सोसाइटी टिस्टा शाखाले कालेबुङ जिल्ला पुलिसको तर्फबाट गरियो हाइवेको निम्ति एम्बुलेन्स प्रदान। मिरिकदेखि अन्य स्थानमा जाने वाहन भाडा गरियो निश्चित। अनि गोजोमोमो मिरिक शाखाले पर्जापट्टा विषय सचेतना अभियान गर्ने सुरु। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। শুভ পঞ্চমী জানাই আপনাদের সকলকে।
শুভ পঞ্চমী মানে পুজো এসে গেল পরের দিনই ষষ্ঠী। সুতরাং নতুন মাস্ক পুজোয় যেন অবশ্যই হয়। একটা নতুন জামা হলে একটা যেন নতুন মাস্ক থাকে। নতুন মাস্ক, স্যানিটাইজেশন, কোভিড প্রটোকল মেনটেন করে প্লিজ দয়া করে পুজোটা দেখবেন। আপনারা সকলে আনন্দ পেলে আমরা আনন্দিত হই। আপনাদের সকলকেই পঞ্চমীর দিনে আপনাদের সকলকে অনেক অনেক অভিনন্দন। ভালো থাকুন, সুস্থ থাকুন, সুন্দরভাবে বাংলার গর্ব এই দুর্গা পুজোকে উপলব্ধি করুন। জয় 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 বাংলা মা দুর্গার জয়। अन्त्येष्टि कार्यको सूचना। लोवर बङबस्ती गुम्बा गाउँ निवासी नर्बु छिरिङ लेप्चाको गत 5 अक्टोबर 2020 को दिन आकस्मिक निधन भएको थियो। यसर्थ उहाँको घेवा अर्थात् सङ्ग्ल्योन आगामी 25 अक्टोबर 2020 को दिन निज वासस्थान लोवर बङबस्ती गुम्बा गाउँ कालेबुङमा सम्पन्न हुने भएकोले आफन्तजन, इष्टमित्र, बन्धुबान्धव एवं शुभचिन्तकहरू सबैलाई उपस्थित भइदिने निवेदन गरिन्छ। विनीत श्रीमती जोनी लेप्चा अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। मल्ली बजार निवासी शान्तिमाला प्रधानको गत 15 अक्टोबर 2020 को दिन निधन भएको थियो। उहाँको शवयात्रामा सहभागी हुनुहुने र यस शोकको घडीमा परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्त, इष्टमित्र र शुभचिन्तक वर्गमा आभार व्यक्त गर्दै आगामी 27 अक्टोबर 2020 मङ्गलबारको दिन मल्ली बजार पश्चिम बङ्गाल स्थित प्रधान होटलमा सम्पन्न हुने शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत गीता प्रधान, जेठी बुहारी, नरेश प्रधान, गीता प्रधान, माइला छोरा बुहारी, सुरेश प्रधान, गोल्डी प्रधान, कान्छा छोरा बुहारी, पवित्र प्रधान, डीएन प्रधान, जेठी छोरी ज्वाइँ, सुचित्र प्रधान, हरीश राई, माइली छोरी ज्वाइँ, सुमित्र प्रधान, कान्छी छोरी, समस्त नाता नातिनी, पनातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी
स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115।
आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RC रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि
जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो. Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 548069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्. कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ. हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ. यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ. कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ. यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्. मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ. सम्पर्क नम्बर 9932483352 अनि 03552256285. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल. आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ. यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ. सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ. कन्ट्याक्ट नम्बर 9832388735. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा. फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ. यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ. अनि इजी इएमआई पनि उपलब्ध रहेको छ. यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ. यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला. सम्पर्क नम्बर 9635060335 अनि 8016480697. उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ. हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगबैग, वान पोलार, कैमल माउंटेन, प्लेबॉय, फोर्स्टेन,
आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मन्दिर रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.